अब आज पठाउनुहुन्छ नि 24 घन्टा सृजन गर्छ, त्यस पछाडि भोलि मात्रै हो 24 घन्टा पछाडि बल्ल बजारमा लैजान मिल्छ। 24 घन्टासम्म केही गर्न मिलेन। एउटा क्रेटमा 5 प्लेट हो कति राख्नु, 10 राख्नु भएको छ कि 12? एउटामा 10 राख्नु भएको छ कि 12? नै एउटा प्लेटमा 5 हिसाबले दिइरहनु, के अरे 10 हिसाबले दिइरहनु भएको छ कि 10 पिस होइन? सर यो अलिकति हाम्रो मेसिनको हिसाबले पनि बताइदिनुहोस् न, यहाँ तपाईँले केमा लेख्नु भएको छ, कटर पिठो है, यो अलिकति दर्शकलाई बताइदिनुहोस् न। यो चाहिँ पिठोको चाहियो भयो हजुर, यसले चाहिँ घटाउने बढाउने यहाँबाट पिठो यस्तो हुन्छ, कटर चाहिँ फास्ट गर्ने कि लो गर्ने भन्ने यही हो, अनि किमा बढाउने घटाउने चाहिँ यो। यसको किमाहरू कहाँबाट, माथि किमा त माथि हो, किमाबाट यहाँबाट पिठो, कहाँबाट पिठो, यहाँ पिठो यहाँबाट। तपाईँको नाम के हो? मेरो मोती हजुर, मोती बोली। ए तपाईँ यही फ्यामिलीभित्रकै मान्छे, कस्तो लाग्छ एउटा युवालाई आफ्नै ठाउँमा यसरी काम गर्नु? राम्रोसँग मलाई बाहिर देश मन पर्दैन, आफ्नै देशमा हजुर केही जे जस्तो भए पनि आफ्नै देशमा जस्तो युवाहरूको लागि गर्नुपर्छ, बाहिर गएको मान्छेलाई पनि यही आफ्नै देशमा गएर काम गर्छ, बिचल्ली बोलिन्छ हजुर, होइन आफ्नो देश भनेको आफ्नै देश हुन्छ। Thank you.
साइज चाहिँ एउटै बनाउन यो मेसिनले कसरी युज गर्छ, केही ग्रामले नाप्नु पनि हुन्छ कि यो यस्तै मेसिनले नै तयार गर्छ? हजुर, एउटै साइजको बन्छ नि लगभग। तपाईँले नाप्नु भएको छ कति ग्राम हुँदो रहेछ यो? ए, बजारको मोमो भन्दा केही तलमाथि हुन्छ कि एउटै एउटै हो यो? अलिक ठुलो यो? ए, यो हातले बनाएकै मोमो र यो मेसिनबाटको स्वाद केही फरक हुँदो रहेछ? तपाईँले चेक गर्नुभएको छ बाहिरको अरू पनि होटल पनि गर्नुभएको थियो, तपाईँले त्यहाँ पनि मोमो बनाउनु भयो होला? हजुर, जे जे आवश्यक पर्छ सबै चिज क्वान्टिटी नघटाएर हाल्नु। चटनी पनि दिनुहुन्छ? सिर्फ तपाईँको कच्चा मोमो मात्रै हो? हजुर, धेरै छ यो। हजुरको क्रेडिट गर्नुहुन्छ कि सबै क्यासै भइरहेको छ कारोबार? क्यासै बढी जस्तो कम्पनीतिर गइरहेको छ होइन, उद्योगहरूमा यस्तो खाल होटलहरूले कतिको लगिरहेको छ? ए, यो चैतको महिना के अरे साउनको महिना त बिहे पनि भएन, तर बिहे यस्तो टाइममा पनि जाला यो? यस्तो टाइममा त हामी पुर्याउनै गाह्रो हुन्छ। हजुर, हिउँदमा बढी होला म्याम? मोमो चाहिँ हिउँदमा बढी खाने हो? हो, हजुर। छैन गाह्रो हुन्छ, कतिजना हुनुहुन्छ टोटल? हजुर, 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 अनिवार्य चाहियो। हजुर, कहाँको बाहिरको मान्छे मगाउनु भयो, बोलाउनु भएको छ? ए, घरकै मान्छे हुन् कि उनी पनि बाहिरकै हुन्? ए, उहाँलाई पारिश्रमिक दिएर, निश्चित पारिश्रमिक दिएर केही घन्टा काम गर्नुहुन्छ, जानुहुन्छ? ए, यो हजुरको उत्पादन मात्रै लक्ष्य हो कि आगामी दिनमा ट्रेनिङको पनि केही व्यवस्था गर्नुहुन्छ कि के छ यो? मोमो कसरी बनाइन्छ भनेर सिकाउने पनि तपाईँको लक्ष्य हो कि अहिलेलाई खालि आफ्नो उत्पादन उद्योग मात्रै सञ्चालन गर्ने? काम गऱ्यो भने आफ्नो ठाउँमा पनि केही न केही गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ हो यो। काम बाहिर काम गर्न जाने मान्छेले बाहिर जाने
हजुर आफ्नै नेपालमा हर कुरा गरेर त्यतिकै साथी गरेर हुन्छ, तरकारी खेती गरेर हुन्छ, अथवा यस्तो सानो सानो त्यो छ नि धेरै छ। जस्तै पहिले स्कुलमा के अरे यो हाम्रो मम दिन्छ, कटेको चाउमिन छ होइन, जस्तै यस्तै गरेर सेनेटरी प्याड मैले अब यो स्कुलमा सक्सेस गरेपछि मैले सेनेटरी प्याड बनाउने तयारीमा छु, मैले दर्ता सर्ता गरेर रेडी गरेको छु, त्यसपछि त्यो गर्छु म। अनि यो किलाहरू बिरिङ्गी किलाहरू पनि त मेसिन साथै आउँछ नि त, त्यो पनि बनाउँदा हुन्छ। कति छ कति भनौँ न, धेरै लगानीमा नलाग्छ, लगानीमा धेरै जनशक्ति नलागेर थोरै जनशक्तिमा हुने कामहरू पनि त छन् नि। कसैको समय यो कुरा बढी गर्ने काम नगर्ने भाषणै गर्नेहरूका लागि त भनौँ न एक तरिकाले काम गर्नुपर्छ, काम गरेपछि मात्रै सबैको प्यारो बनिन्छ, आफ्नो जीवनस्तर पनि चल्छ भन्ने। अब यो एक तरिकाले यहाँ जनयुद्धदेखि नै भनौँ न एक तरिकाले सक्रिय भएको व्यक्ति, यसले पनि त एउटा राम्रो उदाहरण दिन्छ नि होइन म्याम? त्यति बेला यो भाषण गरेरै हामी सबै काम गर्छौँ, जनताका पात्र बन्छौँ होइन, जनताका काम गर्छौँ भन्ने अरूको अहिले भाषण कतिको सुन्नुहुन्छ तपाईँ? नेता पुराना नेताहरूलाई सम्झदार 64-58 सालतिर 62 सालतिर हुँदै गर्दाखेरि त्यति बेलाका दिनहरू सम्झिनुहुन्छ? नपत्याउने नपत्याउने खालको पनि भाषा हजुर त्यस्तो पनि सँगसँग त होइन हजुर तपाईँ सँगसँगै हिजोको दिनमा भनौँ न एक तरिकाले सशस्त्र आन्दोलनमा लागेकाहरू अहिले कतिजना सम्पर्कमा हुनुहुन्छ? तपाईँहरू विभिन्न उद्योगतिर यस्ता व्यवसायतिर जोडिएका साथीहरूको सहकार्य कतिको हुन्छ, गफा कतिको हुन्छ? हजुर हजुर अहिले उहाँहरू प्रत्यक्षमा तपाईँले यो उद्योग सञ्चालनमा वाउ ममा उद्योग सञ्चालन गरिसकेपछि कोही आउनुभयो तपाईँको जीवनकालका केही घनिष्ठ साथीहरू आएर ल प्रेमाले त राम्रो गरी है छविले राम्रो गरिहाले रहेछ भनेर प्रोत्साहन दिन यहीँ पुग्नु भएको छ कोही आउनुभएको छ? तपाईँको यो उदाहरण काम देखेर हामी पनि प्रसन्न भएर बाहिरबाट आएर आफ्नै क्षेत्रमा काम गरेको दिदीबहिनीको यो क्रियाकलाप आम पब्लिकमा पुगोस् र केही न केही म्यासेज जाओस् भन्नको लागि हामी यहाँ आएका हौँ होइन। यो राम्रो काम गरिरहनु भएको छ, अबका 5 वर्षपछि सुदूरपश्चिमको एउटा राम्रो मम उद्योगको रूपमा तपाईँ स्थापित हुनुहोस्। समर्पण मिडिया धनगढीको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। हजुरले शुभकामना दिनुभयो होइन, हजुरको शुभकामना नै हामीलाई फलोस् होइन, त्यही भनेर हस् म्याम, धन्यवाद छ यहाँलाई, हस्।